साथीहरू सम्पूर्ण मस्यवारहरू नमस्कार, म देवेन्द्र याक्थुङ योङयाङ। र आज चाहिँ म विशेष कामले गुवाहाटी जाने गरेको अवस्थामा यहाँनिर म हजुरहरूलाई जुन गुवाहाटीको ब्रह्मपुत्र ब्रिज छ यो ब्रिजको दृश्य देखाइरहेको छु। र आउनुहोस् आज हामी सबै मिलेर यो ब्रिजको नजारा हेरौँ। र साथसाथै म हजुरहरू समक्ष यस ब्रह्मपुत्र ब्रिजको बारेमा आफूलाई जे जानकारी छ हजुर समक्ष सेयर गर्नेछु। त्योभन्दा अगाडि म हजुरहरूसँग विनती गर्दछु कि हजुरहरूले यदि मेरो च्यानललाई युट्युबमा हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला। र साथै यदि हजुरहरूले मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने कृपया मेरो यस पेजलाई फलो गरिदिनुहोस् र साथै भिडियो मन परे लाइक र सेयर अवश्य गरिदिनुहोस् भन्ने म विनती गर्दछु। र आउनुहोस् अब कुरा गरौँ ब्रिजको बारेमा। यस ब्रिजलाई प्रायः जसोले ब्रह्मपुत्र नै भनेर चिन्ने गर्छ, तर एक्चुअली यो ब्रिजको नाम ब्रह्मपुत्र होइन, यो ब्रिज चाहिँ ब्रह्मपुत्र नदीमाथि भएकोले प्रायःले यसलाई ब्रह्मपुत्र ब्रिज भनेर भन्छ। तर एक्चुअलमा यस ब्रिजको नाम चाहिँ सराइघाट पुल हो। हालमा यहाँनिर दुईवटा ब्रिज छ यो ब्रह्मपुत्रमाथि, एउटा यो सराइघाट भयो र यसको जुन ठिक दाहिनेपट्टि तपाईँले देख्दै हुनुहुन्छ सायद क्लियरली देख्नुभएको छैन होला, त्यहाँनिर एउटा नयाँ ब्रिज बनिएको छ। र त्यस ब्रिजलाई म हजुरहरू समक्ष भरे यही भिडियोमा केही छिनमा म रिटर्न हुँदाखेरि देखाउने छु। यो ब्रिज 1962 बनिएको थियो र यस ब्रिजको लम्बाइ 1492 मिटर अर्थात् झन्डै 1.5 किलोमिटर छ। यो ब्रिजको खासियत भन्नुपर्दा यो ब्रिज डबल ब्रिज हो, अर्थात् यसको माथिबाट यो जुन चाहिँ छ हामी गाडीहरू कुद्छ होइन, र तल यसको तल्लो उसमा स्टेजमा चाहिँ ट्रेनको पटरी छ, अर्थात् तलबाट चाहिँ रेल कुद्छ। यानि एउटै ब्रिजमा तलबाट रेल र माथिबाट गाडीहरू कुद्ने गर्दछ। ब्रिज 1.5 किलोमिटर लामो हुनुको साथै यसको जुन मुनि खुट्टीहरू छ जम्मा 1.5 किलोमिटरभित्रमा टोटल 24 खुट्टी लागेको छ। र यसको साथै मैले मेरो जानकारी अनुसार चाहिँ ब्रह्मपुत्र नदीमै पुरै ब्रह्मपुत्र नदीमै पहिलो ब्रिज नै यो सराइघाट ब्रिज रहेको छ। साथीहरू अहिले चाहिँ जस्ट हामी जुन गुवाहाटीतर्फ जाने अर्थात् रङ्गियाबाट जुन गुवाहाटी जाने ब्रिज चाहिँ क्रस गरेर सराइघाटको, फेरि अहिले चाहिँ जस्ट हामी यो अर्को ब्रिज हो अर्थात् रिटर्न हुने ब्रिज हो, रिटर्न हुने ब्रिजमा हामी आइसकेको छौँ। र यो जुन अहिले तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ जुन म अहिले फिलहाल जहाँ छु यो चाहिँ सराइघाटको अर्को ब्रिज हो जुनमा चाहिँ हामी रिटर्न हुन्छौँ, अर्थात् गुवाहाटीदेखि रङ्गिया बायाँटा जुन आउने बाटो छ त्यो बाटोमा लागेको जुन नयाँ अर्को ब्रिज, यो जुन साइडमा तपाईँले अल्गो देखिराख्नु भएको छ ब्रिज हो, त्यो चाहिँ अलरेडी हामीले क्रस गरेर आएको ब्रिज हो। र यो चाहिँ जस्ट अहिले फिलहाल हालैमा भनौँ 1-2 वर्ष सायद भयो यो ब्रिज भनेको चाहिँ। र यो जुन नयाँ ब्रिज छ यो नयाँ ब्रिज चाहिँ सिङ्गल छ, अर्थात् यसमा केवल गाडी मात्रै चल्छ, यसको मुनि जुन ट्रेनको चाहिँ होइन आउने जाने बाटो छैन, यसमा चाहिँ ट्रेनको जुन बाटो त्यो चाहिँ जुन यो साइडमा देख्दै गरेको यो पहिला जुन हामी आएको ब्रिज थियो पुरानो सराइघाट ब्रिज यसमा मात्रै छ, यसमा चाहिँ केवल गाडी मात्रै हिँड्ने गर्छ। र यो ब्रिजहरू जुन पुरानो ब्रिज छ त्यसलाई चाहिँ पुरानो सराइघाट र यो नयाँलाई चाहिँ नयाँ सराइघाट नै भनेर चिनिन्छ। र यो दुवै ब्रिज अर्थात् सराइघाट ब्रिज आसामको मात्र नभएर इन्डियाकै लामो ब्रिजहरूमा पर्छ। र हस्त साथीहरू, मैले आफूसँग भएको जानकारी हजुरहरू समक्ष यहाँ ब्रह्मपुत्र ब्रिजको बारेमा अर्थात् सराइघाट ब्रिजको बारेमा जे थियो मैले हजुरहरू समक्ष राखिसकेको छु। तपाईँलाई के कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नु होला। र साथै फेरि पनि म हजुरहरू समक्ष विनम्र अनुरोध गर्दछु यदि हजुरहरूले मेरो यस च्यानललाई युट्युबमा यदि सब्सक्राइब गरिदिनु भएको छैन कृपया सब्सक्राइब गरिदिनु होला। र साथै हजुरहरूले मलाई फेसबुकमा फलो गर्नुभएको छैन कृपया फलो पनि गरिदिनु, र साथै भिडियोलाई मन परे लाइक र सेयर अवश्य गरिदिनु होला भन्दै म हजुरहरू समक्ष बिदा लिनु चाहे। र अन्तमा हजुरहरूले आफ्नो बहुमूल्य समय दिएर मेरो यस भिडियोलाई हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै म हजुर समक्ष बिदा लिन चाहन्छु। नमस्कार, सेवारू।